म कुनै हालतको पनि त्यसलाई लड्नो षड्यन्त्र हो त्यसमा कुनै किसिमको सत्यता छैन जुन षड्यन्त्रको म पर्दाफास गर्छु र यसमा राज्य लागेको छ राज्यलाई म মনমেন,াবাান করপা-বইরи ওটা গিলেয়,সাবদেению নালগআন

ऋषि धमला शर्मिला बाई र शर्मिला बाइबाको एक छोरा भएको गम्भीर आरोप प्रमाणसहित अदालत जाँदै एलिजा बाहिर गएको मौका पारी धमला मेरो घरमा फोन गरी गरी बस्न आउँथे शर्मिला बाइबाको भनाई एलिजा क्यानाडा गएको बेला ऋषि धमलाको घरमा बस्ने गर्थे हाम्रो एघार वर्षको सम्बन्ध छ शर्मिला बाइबाको भनाई ऋषि धमलामाथि शर्मिला बाइबाको हमलापछि एलिजाले दिन प्रतिक्रिया रवि लामिछानेले ऋषि धमलाको गरी भण्डाफुर टेलिभिजनमै छापा मार्ने

बताएका थिए त्यसलगतै शर्मिला बाइबाले आफ्नो फेसबुक वालमा ऋषि दमलासँग खिचेको फोटो पोस्ट गर्दै लेखेकी छिन् ऋषि धमलालाई एक सय दस डिग्रीको ज्वरो आउने अब म बनाउँछु त्यसपछि मिडियामा अन्तर्वार्ता दिएपछि फेसबुकमा स्टाटस लेख्दै भनेकी छिन् अहिले मेरो बारेमा एक अर्काका अर्कामा टिक्का टिप्पणी तीक मिडियामा आएको कुरा सत्य हो म कानुन रूपमा जाँदैछु म मर्छु सत्य कुरा गर्न डराउदिन यो कुरा ध्यान आकर्षण होस् स्टार अनलाइन टिभीमा दिएको अन्तर्वार्तामा उनले बताएकी छिन् ऋषि धमलाकी पत्नी एलिजा गौतम क्यानाडामा जाँदा शर्मिला वायुवा ऋषि धमलाको घरमा आएर बस्ने गरेको समेत बताएकी छिन् यो कुरा उनले ऋषि धमलाको ड्राइभर लगायत अरू धेरैलाई था थाहा नभएको कुरा समेत बताएकी छिन् उनीहरू विगत एघार वर्षदेखि सम्बन्ध रहेको कुरा समेत आरोप लगाएकी छिन् त्यति मात्र कहाँ हो र उनीहरूको सम्बन्धबारे पत्नी एलिजा गौतमलाई पनि थाहा भएको कुरा प्रष्ट पारेकी छिन् यसलाई यो कुराको आरोप कति पुष्टि हुन्छ भन्ने यो हेर्न बाँकी छ नायिका एलिजा गौतमले पूर्व गृहमन्त्री तथा राजसपाका सभापति रवि लामी सनालाई गृहमन्त्री नपाएको झोकमा जे पनि बोल्ने आरोप लगाएकी छिन् सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै उनले यस्तो आरोप लगाएकी हुन् ऋषिलाई जोकरको संज्ञा दिएको देख्न सकिन्छ उनले पोस्ट लगत्तै धेरैले रविका नै प्रशंसा गरेका छन् भने कतिले त एलिजालाई राम्रो सहनशीलता कठै भन्दै ब्याङ्गे हानेका छन् भने प्रायले डगी स्टाइल डान्सलाई पनि पुनर्सम्झाइदिएका छन् रवि लामिछानेले गत आइतबार पत्रकार सम्मेलन गर्दै केही पत्रकारलाई बार भाइको उपनाम दिँदै ऋषि धमलादेखि वरिष्ठ पत्रकार तथा सम्पादकहरू पत्रकार दिलभूषण पाठक ऋषि धमला कैलाश सिरोहो क्याप्टेन रामेश्वर थापा दिलभूषण पाठक अमित ढकाल लगायत पत्रकारहरूले आफूलाई ज्यादती गरेको बताएका थिए यो विषयले अहिले सामाजिक सञ्जाल गर्माएको छ उक्त भिडियोमा पहिलो रविले धमालाको प्रशंसा गरेको देख्न सकिन्थ्यो र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी पत्रकार सम्मेलन गर्दै ऋषि धमाला सहित केही पत्रकारहरूलाई नामै तोकेर आरोप लगाएपछि अहिले सामाजिक सञ्जालमा चर्काको विषय बनेको छ नायिका एलिजा गौतमले पूर्व गृहमन्त्री तथा राजसभाका सभापति रवि लामी गृहमन्त्री नपाएको जोगमा प्राइम टाइम टेलिभिजनका सञ्चालक तथा अध्यक्ष पत्रकार ऋषि धमलालाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले पाँच करोडको बार्गेनिङ गरेको आरोप लगाएका छन् लामि छानेले आइतबार विशेष पत्रकार सम्मेलन गर्दै भोइ प्रमाण समेत रहेको भन्दै सो आरोप लगाएका हुन् लामी छानेले लगाएको आरोपबारे एक टेलिभिजनसँग बोल्दै ऋषि धमलाले रविले बोकेको कुरा कुनै कुरामा सत्यता नभएको भन्दै जुन आरोप लगाएको भएको छ त्यो पुष्टि गर्नुभयो भने म पत्रकारिता गर्दिनँ भन्ने प्रतिक्रिया दिएका छन् साथै उनले जीवनमा गलत काम गरेर एक रुपियाँ पनि नकमाएको बताएका छन् भन्न पाए भन्दैमा जे पनि भन्न पाइँदैन उनको स्तर के रहेछ भन्ने आज यहाँले देखाइदिनु भयो उनले भने उहाँले आफ्नो खुट्टामा आफै वञ्च भयो भन्दै उनले थपे राजनीति गर्ने मान्छेमा सोच सकारात्मक हुनुपर्छ चिन्तन हुनुपर्छ राजनीतिक संस्कार हुनुपर्छ भनेर भनेका छन् यसै गरी कान्तिपुरका मालिकले आफ्नो कार्यालयमा तोडफोड भएमा अथवा आफ्ना स्टाफलाई केही भएमा रवि लामी सानेले जिम्मा लिनुपर्नेछ भनेका छन् मलाई त यो सुन्ने कम्ती हाँसो लागेन अनि सँगसँगै एउटा घटना सम्झेँ त्यो के भने केही वर्ष अगाडि एकजना पण्डितले आफैलाई गोली हान्न लगाएर दोष चाहिँ आफूलाई रिस उठेको माथि थोपारेका थिए तर त्यो नक्कली गोली काण्डको पर्दाफाँस पनि चाँडै भएको थियो कान्तिपुर अब दोस्रो पण्डित बन्यो भन्ने अचम्म नमान्नुहोला रवि लामिछानेलाई कान्तिपुर प्रकाशन सिरोहका पाँच प्रश्न कान्तिपुरले लेखिका समाचार नेपालको संविधान कानुन र सर्वोच्च अदालतको संवैधानिक इजलासबाट स्थापित तथ्य हुन् रवि लामिछानेले लगाएका अपेक्षा आधार के हुन् कान्तिपुर मिडियाका ग्रुपका अध्यक्ष तथा प्रबन्धक निर्देशक कैलाश सिरोहले राजपा अध्यक्ष रवि लामिछानेले पछिल्लो पत्रकार सम्मेलन मार्फत लगाएका आरोपहरूको खण्डन गर्दै त्यसलाई पुष्टि गर्न चुनौती दिएका छन् लामिछानेले कान्तिपुर मात्रै नभई समग्र नेपाली प्रेसको विश्वसनीयमातामाथि नियोजित प्रहार गर्न उद्धत भएकोले त्यो आफू लगायत प्रेस कर्मीहरूलाई संज्ञा नहुने उनको भनाइ छ सिरोहको प्रवक्ता व्यङ्गेमा लेखेका छन् हामीले लेखेका समाचार नेपालको संविधान कानुन र सर्वोच्च अदालतको संवैधानिक इजलासबाट स्थापित तथ्य हुन् रवि लामिछानेले लगाएका आक्षेपका आधार के हुन् मैले त आफ्ना कुराहरू यहाँ प्रश्न र पारदर्शी रूपमा पाठक र शुभेच्छकहरू समझ राखेको छु के रवि लामिछानेले पनि नागरिकता दोहोरो पासपोर्ट र दोहोरो राष्ट्रियतालाई लिएर आफूमाथि उठेका तमाम प्रश्नहरूको साँचो जवाब दिन सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामी छानेले आइतबार पत्रकार सम्मेलन गरी समग्र नेपाली सञ्चार जगत र सञ्चारकर्मी विरुद्ध विषयमा विषय बमन गर्ने शैलीमा जथाभावी निधार लाञ्छनाहरू लगाएकामा सर्वप्रथम म खेद प्रकट गर्दछु उहाँले सम्मानित सर्वोच्च अदालतले नागरिकता मुद्दामा आफूलाई दोषी ठहर गर्दै पदमुक्त गरेकोमा त्यस पश्चाताप गहिर सांसदका रूपमा पुनः गृहमन्त्री बन्न नपाएकाहरूमा झोक बोक्नु भएको होला अथवा प्रहरले अनुसन्धान गरिरहेको दोहोरो पासपोर्ट सम्बन्धी मुद्दालाई विषयान्तर र प्रभावित गर्न चाहनु भएको होला कारणहरू जे जे हुन् उहाँले आ आफ्ना गल्ती कमी कमजोरी ढाकछोप गर्न वा त्यस सम्बन्धित समाचारहरू आउन नदिन समग्र नेपाली मिडियाको प्रतिष्ठान मा र विश्वसनीयतामाथि उजुरी जसरी सुनियोजित प्रहार गर्न खोज्नु भएको छ त्यो हामी स्वतन्त्र प्रेस र लोकतन्त्र पक्षधर जो कसैलाई पनि सहन हुने छैन लामी छानेले सोही पत्रकार सम्मेलनमा व्यक्तिगत रूपमा मलाई मेरो परिवारका सदस्यलाई र म अध्यक्ष रहेको कान्तिपुर मिडिया ग्रुपलाई जसरी लाञ्छित गर्न खोज्नु भएको छ त्यसलाई पुष्टि गर्न म उहाँलाई दिन्न एकमा चंद्रागिर के बलकार का बारेमा कान्तिपुरले आफ्नो व्यावसायिक धर्म अनुरूप समाचारहरू छापेको थियो त्यसैले बहाना बनाएर मैले चन्द्रगिरीको सेयर लिएको भन्दै लामिछानेले लिए जसरी झुटो आपेक्ष लगाउनु भएको छ चन्द्रगिरी हिल्समा उहाँको खानु भएको उहाँलाई थाहा छैन र भन्दै जसरी मेरो मान मर्यादा गर्नुभएको छ त्यसप्रति मेरो गम्भीर आपत्ति छ उहाँलाई थाहा चा छ कि छैन चन्द्रगिरी हिल्स पब्लिक लिमिटेड कम्पनी हो जसमा सुरुदेखि हालसम्म कस कसको कति कति सेयर छ त्यो जो कसैले सम्बन्धी सरकारी कार्यालयबाट सहजै चेक गर्न मिल्छ चन्द्रगिरीमा मेरो वा मेरा परिवार घोर गते शनिबार बिहान माइतीगर मण्डलामा मेरो छोरा सम्भव सिरोहमा चढेको कार दुर्घटनामा परेको विषयलाई पनि लामिछानेले अतिरि ढङ्गबाट प्रस्तुत गर्नु भएको छ मानव त्यहाँ कुनै ठुलो काण्ड भएको थियो जसलाई जबरजस्ती लुकाउन खोजियो लामिछानेले चित्रण गरे चाहिँ त्यो दुर्घटनामा परेको कारले न बाटोमा हिँडेका कुनै व्यक्तिलाई हिर्काएको कु थियो न त कुनै अर्को कु। गाडीलाई ठोकाएको थियो त्यहाँ आफू चढेको एक्लो गाडी दुर्भाग्यवश दुर्घटनामा परेको थियो कारमा रहेका एक नातेदारलाई सामान्य चोट लागेको थियो र उसलाई छेवैको नर्विक अस्पतालमा केही बेर उपचार गरेको थियो र त्यसलाई कसैले लुकाएको पनि थिएन लुकाउनु पर्ने कारण पनि थिएन र बस त्यस घटनाबारे तत्कालै सम्भवले बर्गी खान स्थित ट्राफिक प्रहरीलाई औपचारिक जानकारी गराएका हुन् प्रहरी रेकर्डमै रहेको त्यो घटनालाई लुकाउन खोजियो भन्दै गृहमन्त्री भइसकेका व्यक्तिले किन भ्रम छर्नु भएको हो हामी आश्चार्य चकित छौँ र यसो असत्य बोलेर व्यक्तिगत प्रतिष्ठानमा आँच पुर्याउने अधिकार तपाईँलाई कसले दियो तिनमा सोल्टी होटलमा कुनै महिलालाई कसैले दुर्व्यवहार गर्यो भने बनावटी घटनामा मलाई समेत जोड्दै सिधा कुरा नामको फेसबुक अकाउन्टबाट मेरो चरित्र हत्या गर्न खोजिएको छ मैले अगस्त सत्ताइस दुई हजार बिसमा त्यसको खण्डन गर्दै एउटा ट्विट गरेको थिएँ त्यसलाई मैले त्यसरी दुष्टाचार गर्ने विरुद्ध सक्त कानुनी कारवाही गर्न प्रक्रियामा उजुरी दिएको समेत उल्लेख गरेको थिएँ लामिसानेले दुर्व्यवहारको त्यही कपोलपित घटनालाई मलाई फेरि जोड्दै भन्नुभएको रहेछ त्यो ट्विटमा भनेको जस्तो सिरोहले उजुरी कहाँ र कहिले दिनुभएका हुन् अहिलेसम्म कसैलाई थाहा छैन त्यसबारे दुई हजार सतहत्तर भदौ एघार गते हामी महानगरी प्रहरी अपराध महाशाखामा उजुरी दर्ता गरेका थियौँ सोल्टी होटलले समेत त्यो कपोल कपोलित प्रचारबाजीमा उल्लेख नौ सय अठाइस नम्बरको कोठा नै आफ्नो होटलमा नरहेको उल्लेख गर्दै विज्ञप्ति जारी गरेको थियो र सिधा कुरा मार्फत झुटो सामग्री प्रकाशन गर्ने व्यक्तिलाई तत्काल पक्राउ गरी विद्युतीय कारोबार एन दुई हजार त्रिसठी दफा सडचालिसको कसुरमा अनुसन्धान गरी सजाय गरी पाऊँ भन्दै महानगरी प्रहरी अपराध महाशाखामा उजुरी समेत दिएको थियो यो यथार्थ हुँदा हुँदै गृहमन्त्री भइसकेका व्यक्तिले त्यो घटनामा उजुरी नै नदिएको भन्दै भ्रामक हल्ला फैलाउन मिल्छ चा। चारमा लामिछानेले कसैले इन्सुरेन्स खोले उहाँलाई चढाउनु पर्ने भन्दै हिमालय इन्सुरेन्स लिमिटेडमा रहेको मेरो लगानी बारे पनि प्रश्न उठाउनु भएको रहेछ त्यसबारे मैले सामाजिक सञ्जालमा पनि जिज्ञासाहरू आएको देखेँ केही वर्ष अघि त्यो कम्पनी खडा गरिँदा मैले पनि एक व्यवसायीका रूपमा दस करोड रुपियाँ बराबरको त्यसको प्रमोटर खरिद गरिसकेको हुँ त्यो मैले कसैको निगाहमा होइन आफैले बाकायदा सरकार कर तिरेको वैध रकमबाट किनेको हुँ त्यो सेयर मैले कुमारी बैङ्क र नेपाल इन्भेस्टमेन्ट बैङ्कमा रहेका मेरा खाताहरूबाट रकम निकाली त्यहाँका चेक प्रयोग गरी पारदर्शी ढङ्गबाट खरिद गरेको थिएँ त्यो के कसरी कति कारणले अवैध भयो के मैले कुनै व्यावसायिक कारोबार नै गर्न पाउँदिनँ